साथीहरू कति साथीहरूलाई थाहा छैन होला कि यो इन्जिनको माथिबाट यो थिच्ने चाहिँ किन राखेको के तातो अनुसार हो थिचेर चाहिँ के हुने हो यो सोको लागि त होइन होइन त्यति किन राखेको हो कि यो खास त तपाईँहरू आश्चर्यमा पर्नुहुन्छ कि चाइनिज मेसिनहरूमा यस्तो राखेको हुँदैन किन थिच्नुपर्ने यो बेकारमा तर साथीहरू त्यो होइन यो एमएस 382 भनेको यो 72 सीसीको इन्जिन हो तपाईँहरूले यो तान्दाखेरि छ नि घरि फ्याद्रेक तान्दाखेरि यो चाहिँ हातबाट फुस्किन्छ होइन हात पनि दुख्छ त्यत्तिकै होइन त्यो नहोस् भनेर त्यो यस्तो फ्याद्रेक तान्दाखेरि जब हातबाट फुस्किन्छ नि त्यो ओभरफ्लो हुन्छ स्टार्ट हुँदैन है त्यो नहोस् भनेर यो थिचेर चाहिँ यो ताने भने चाहिँ कमलो हुन्छ के वार र माथिसम्म तान्नु सक्छ त्यसैले 1-2 सर्टमा स्टार्ट होस् भनेर यो राखेको के साथीहरू है त यो कम्प्रेसर भल्भ भन्छ यो चाहिँ इन्जिनबाट भित्रको कम्प्रेसर यसले बाहिर निकाल्छ